नमस्कार आदरणीय दर्शक विनोद बेला यहाँ हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ पक्कै पनि आज मसँग नेतृत्व हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घ रामेछापका जिल्ला अध्यक्ष विनोद बुढाथोकी उहाँले लामो समय राजनीति मात्रै गर्नु भएन विभिन्न विद्यार्थीहरूलाई विद्यालय पुर्याउनेदेखि अबको शिक्षा जीवनमुखी हुनुपर्छ भनेर मेहनत गरेर लाग्नुभएको छ जसको नेतृत्व आज रामेछापमा छ हामी उहाँसँग बहस गर्नेछौँ हुनुहुन्छ विनोद बुढाथोकी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सागरजी अध्यक्षज्यू रामेछापमा विद्यार्थीको अवस्था के छ बताइदिनुहोस् न रामेछाप समग्रमा विद्यार्थीको अवस्था भन्नाले नेपाल विद्यार्थी सङ्घ विद्यार्थीको शैक्षिक हकका लागि स्थापना कालदेखि नै लागिरहेको विद्यार्थीको संस्था हो जसले नेपाल विद्यार्थी सङ्घले जो विद्यार्थीहरू रामेछापकै सन्दर्भमा कुरा गर्दा मैले म नेपाल विद्यार्थी सङ्घ रामेछापको अध्यक्ष भएभन्दा पछाडि मैले उद्घोष पनि गरेको छु र मैले कार्यक्रमहरूमा भन्ने पनि गरेको छु जो रामेछापका विद्यार्थीहरू आर्थिक विपन्नताको हिसाबले जो पढ्न चाहन्छन् पढ्नका लागि वञ्चित हुनु पर्दैन त्यो नेपाल विद्यार्थी सङ्घले जिम्मा लिन्छ र नेपाल विद्यार्थी सङ्घले विद्यार्थीहरूमा परेका पीडाहरू विद्यार्थीहरूमा परेका समस्याहरू ती समस्यालाई कुनै न कुनै हिसाबले त्यो समस्याको पोको फुकाउन चाहन्छ र विद्यार्थीसँग हातेमालो गर्न चाहन्छ भन्ने कुरा मैले उद्घोष गरेको छु र हाम्रा कदमहरू त्यतैतर्फ मुखरित छन् र हामीले गर्ने गतिविधिहरू त्यहीतर्फ निर्देशित छन् भन्ने मलाई लागेको छ तपाईँ नेतृत्वमा हुनुहुन्छ जुन रामेछापको नेमिसङ्घको नेतृत्व यसै पनि विवादमा छ यसमा के तपाईँ नेतृत्व भएपछि विवाद भएको हो कि यो पहिलादेखि नै विवादित नेतृत्व हो निश्चय पनि त्यस्तो विवाद भन्ने त मलाई लाग्दैन सागरजी नेपाल विद्यार्थी सङ्घ लामो समयदेखि अधिवेशन हुन नसकिरहेको अवस्था थियो म नेपाल विद्यार्थी सङ्घ रामेछापको अध्यक्ष मभन्दा पहिला सुशील अधिकारी हुनुहुन्थ्यो म उहाँकै कार्य समितिको सचिव थिएँ हामीले लामो समय 69 सालभन्दा पछाडि नेपाल विद्यार्थी सङ्घ रामेछापको अधिवेशन हुन सकिरहेको थिएन र यो लामो समय एउटै नेतृत्व भइसकेपछि केही समस्याहरू केही अल्झनहरू आएकै हुन् पक्कै पनि र काम गर्ने सन्दर्भ पनि हामी लामो समय तदारुकताका साथ सबै नेविसङ्घमा भएका साथीहरू जिल्लामा रहेका एक्टिभ साथीहरू स्कुल स्कुलमा गएर कमिटी बनाउने विद्यार्थीलाई परेका समस्या पिरमर्काका बारेमा बुझ्ने सबै साथीहरूले त्यत्तिकै गरेकै हुँ र म पनि नेपाल विद्यार्थी सङ्घ रामेछापमा लामो समय काम गरेर म कमिटीमा बसेर सचिव भएर विद्यार्थीको दुःख सुखसँग भालाकुसारी गर्दै अघि बढ्ने क्रममा म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिले मलाई विश्वास गर्यो र नेपाल विद्यार्थी सङ्घ रामेछापको अधिवेशन गर्ने गरी मलाई नेपाल विद्यार्थी सङ्घ रामेछापको अध्यक्षको जिम्मेवारी दियो तत्मुताबिक केही साथीहरूले अलि असन्तुष्ट व्यक्त गर्नुभयो केही साथीहरूले अलि त्यस्तै फरक खालको प्रस्तुति देखाउनु भयो निश्चय पनि ती साथीहरूलाई समेट्दै ती साथीहरूका बारेमा तपाईँहरूको आन्तरिक समस्याहरू त जुन पार्टीभित्र रहिरहन्छ तपाईँहरूले जुन साझा विद्यार्थीहरूको लागि चाहिँ के ल्याउनु भएको छ तपाईँहरूको मुद्दा के छ यति बेला मैले अघि नै पनि यहाँलाई जोडेँ म नेपाल विद्यार्थी सङ्घ रामेछापको सभापति भइसके पछाडि रामेछापका विद्यार्थीहरूले मैले अघि नै भने मैले ऐलान गरेको छु कार्यक्रममा उद्घोष गरेको छु जो मन्थली माविका विद्यार्थीहरूलाई मन्थलीका विद्यार्थीहरूलाई विपन्न विद्यार्थीहरूलाई मैले न्यानो कपडा बाँड्ने कार्यक्रमबाट उद्घोष गरेको छु चुनावी अभियानहरूमा जाँदा प्रत्येक गुन्दलदेखि गोसराका कार्यक्रमहरूमा मैले ऐलान गरेको छु कुनै पनि अहिले एसी दिएर बस्नुभएका विद्यार्थीहरूले पढ्नबाट वञ्चित भएर विवाह गर्नुपर्ने बाध्यता कति पर्सेन्ट छ यो कुरा तपाईँसँग के आकलन गर्नुभएको छ म यही तयारीमा छु सागरजी मैले नेविसङ्घका साथीहरूलाई प्रत्येक पालिका र नगरपालिकाका शिक्षा शाखासँग समन्वय गरेर प्रत्येक माविका प्रिन्सिपल हेड सरहरूसँग सम्पर्क गरेर हामी कहाँ पढ्ने विद्यार्थीहरू रामेछाप एसी दिने विद्यार्थीहरू कति उत्तीर्ण भए कुन विद्यार्थीहरूले कति कुन श्रेणीमा पास गरे र ती विद्यार्थीहरूलाई हामीले गुम्नेलदेखि गोसरासम्मका सबै एसी दिने विद्यार्थीहरूलाई उत्कृष्ट विद्यार्थीहरूलाई लगभग 1000 सम्मान गर्ने हाम्रो तत्कालै कार्यक्रम छ 11-12 र हामी नेपाल विद्यार्थी सङ्घ रामेछापले पढ्न नसक्ने जो उच्च इच्छा आकाङ्क्षा हुँदाहुँदै उच्च शिक्षा पढ्नबाट जो वञ्चित हुनुपर्ने विद्यार्थी छन् उनीहरूको उत्कट इच्छा चाहनालाई हामीले
पूरा गर्ने गरी छात्रवृत्ति पनि घोषणा गर्दैछौँ र काठमाडौँका कलेजहरूमा मन्थलीमै पढ्ने कुरामा नेपाल विद्यार्थी संघ के कस्तो राहत पुर्याउन सक्छ विद्यार्थीहरूलाई तपाईँले छात्रवृत्ति भन्दै हुनुहुन्छ प्लस टूसम्म त राज्यले निःशुल्क पढाउनु पर्छ भनेर चाहिँ संविधानमा उल्लेखित गरेको छ यो कुरा चाहिँ तपाईँले किन मुद्दा उठाउनुहुन्न निःशुल्क पढाउनु पर्छ प्लस टूसम्म भनेर किन तपाईँको यो मुद्दामा चाहिँ हामीले यति बेला निश्चय पनि सागरजी हामीले हाम्रो क्षेत्रबाट हामीले मुद्दा उठाएकै छौँ प्लस टूसम्म पढ्ने गाउँमा बसेर पढ्ने विद्यार्थीहरूलाई शुल्क हामीले लिन पाइँदैन भनेर हामीले हाम्रो आवाजहरू उठाएकै छौँ तथापि पनि प्लस टू केही अनुदानहरूमा चलेका छन् र आफ्नो विद्यालयले प्लस टूलाई धान्नका लागि विद्यार्थीसँग केही शुल्क लिएर भने पनि प्लस टूसम्म विद्यार्थीलाई गाउँमै बसेर आफ्नो गाउँको ढिँडो च्याख्ला जे छ गाउँ उत्पादन भयो खाएर प्लस टूसम्म शिक्षा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूलाई केही सहज हुन्छ भने हामी गएर स्कुलमै गएर ताला लगाउने स्कुलमै गएर हडताल गर्नेसम्म त गर्न सक्दैनौँ तर विद्यालयले आफ्नो आन्तरिक स्रोतबाट जुटाएर प्लस टू चलाउनको लागि विद्यार्थीसँग केही शुल्क लिएको छ भने त्यो आन्तरिक रूपमा मिलाएर लिएको होला र त्यसमा हामीले गएर विद्यार्थीहरूलाई पढ्न यहाँ गाउँमै उच्च शिक्षा लिँदै गरेका विद्यार्थीहरूलाई उचालेर उनीहरूलाई दिग्भ्रमित बनाएर विद्यालयलाई तहस नहस हुने गरी तालाबन्दी गर्ने तोडफोड गर्ने शुल्क लिन पाउँदैनौँ भन्ने कुरा त हामीले गर्न सक्दैनौँ तपाईँले गाउँमै पढ्नुपर्छ भन्नुहुन्छ प्लस टू पास गरेपछि काम गर्दै पढ्दै जान्छु भनेर देश छोडेर बाहिर जाने रामेछापका विद्यार्थीको सङ्ख्या कति छ तपाईँलाई केही डाटा थाहा छ त्यस्तो देश छोडेरै बाहिर जाने डाटा त हामीसँग छैन तर पनि अहिलेकै सन्दर्भमा भन्नु तपाईँलाई गएको देख्दाखेरि मन दुख्दैन किन यहाँ चाहिँ यत्रो उच्च शिक्षासम्म पढ्न पाइन्छ विदेशै पढ्न जानु कारण के हो उहाँहरू युवाहरू नगइदिए हुन्थ्यो भन्ने लाग्दैन होइन नगइदिए हुन्थ्यो भन्ने त निश्चय पनि एउटा युवालाई सबैलाई लाग्छ मलाई मात्र होइन सबैलाई लाग्छ होला जो यही देशमा यही समाजमा यही ठाउँमा आफ्नो भविष्य देख्छ काम गर्दै पढ्ने वातावरण सिर्जना किन नगर्नु भएको एउटा कुनै विद्यार्थी संस्थाले सबै विद्यार्थीहरूलाई काम गर्दै पढ्ने वातावरण सिर्जना गर्न सक्छ विद्यालयलाई जवाब दिन सक्नुहुन्छ नि त विद्यालय र नीति त ल्याउन सक्नुहुन्छ नि तपाईँले नीतिको मुद्दा त उठाउनु भएको छ अहिलेसम्म शैक्षिक संस्थाहरू तपाईँलेसँग जोडिएका छैनन् नीतिको मुद्दा उठाउनु भएको छ कि छैन नीतिको सन्दर्भमा त नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिबाटै हाम्रो एउटा नीति छ विद्यार्थीहरूलाई सर्वसुलभ ढङ्गले गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्छ त्यो चाहिँ राज्यले नै विद्यार्थीको नैसर्गिक हक अधिकारभित्र राखेको छ सागरजी तथापि पनि हाम्रो तादम्यता शिक्षा र उत्पादनसँग कुरा मिलिरहेको छैन हामीले रोजगारको कुरा गर्छौँ शिक्षाको कुरा गर्छौँ हामीसँग रोजगार दिन सक्ने वातावरण सिर्जना राज्यले गर्न सकेको छैन फगत भन्नका लागि नाराका लागि आदर्शका लागि मात्र बोलेर हुन्न वास्तविक यथार्थ एकातिर छ र हामीले एकातिर बोलेर हुन्न त्यस कारणको उत्पादनसँग जबसम्म जोड्न सकिँदैन विद्यार्थीलाई र रोजगारसँग जोड्न सकिँदैन हाम्रा शैक्षिक क्रियाकलापहरू अब उत्पादनमुखी हुनुपर्छ र विद्यार्थीहरूलाई रोजगारमूलक शिक्षा दिने खालको व्यावहारिक शिक्षा हुनुपर्छ भन्ने कुरा हाम्रो हिजो पनि यही माग थियो आज पनि छ र भोलि पनि हुनेछ तपाईँहरूले जुन विद्यार्थी विद्यालयलाई उत्पादनसँग विद्यार्थी जोड्नुपर्छ भन्ने चाहिँ आवाज उठाउनु भएको छ कि उयो हेरेर मात्रै बस्नुभयो होइन होइन हामीले आवाज उठाएका छौँ प्राविधिक शिक्षालयहरू छन् त्यसमा भर्खरै पनि प्राविधिक शिक्षालयले सिटिभिटीले विद्यार्थीहरूलाई प्राविधिक शिक्षा पढ्नेलाई शुल्क वृद्धि गरेको छ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको अगुवाईमा मन्त्री शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाइएको थियो चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको थियो र सोही मुताबिक आज सिटिभिटीले मूल्य वृद्धि फिर्ता गरेको छ नेपाल विद्यार्थी सङ्घ विद्यार्थीकै पक्षमा छ विद्यार्थीकै हकितका लागि लडिरहेको छ नेपाल विद्यार्थी सङ्घका जुन पढ्दै गरेका विद्यार्थीहरू बिहानदेखि बेलुकासम्म राजनीतिको नाममा पार्टीको नाममा सङ्घको नाममा हिँडेको देखिन्छ उहाँहरूको दैनिक चल्ने खर्च चाहिँ कहाँबाट उठाउनु हुन्छ सागरजी हामीले मैले रामेछापकै सन्दर्भमा भन्नुपर्दा रामेछापका थुप्रै गुम्देलदेखि गोसरासम्मका विद्यालयहरूमा पुग्दै गर्दा मैले विद्यार्थीहरूलाई इकाइ कमिटी गठन गर्दै गर्दा मैले भन्ने गरेको छु म त्यहाँ गएर प्रस्तुत हुँदा राजनीति केवल म जिन्दाबाद र मुर्दाबादको नारा घन्काउनुपर्छ झन्डा बोकेर सडकमा निस्किनुपर्छ भन्नका लागि विद्यार्थीहरूमाझ म इकाइ कमिटी गठन गर्न आइरहेको छैन तर तथापि विद्यार्थीहरूले समाजमा हुँदै गरेका विविध कुराहरूलाई बुझ्न सक्नुपर्छ र त्यो बुझ्ने अन्तर्गत विद्यार्थी
नेपाल विद्यार्थी संघ भनेको के हो, नेपाल विद्यार्थी संघको इतिहास के हो, नेपाल विद्यार्थी संघको वर्तमान के हो र नेपाल विद्यार्थी संघको भावी कार्यदिशा के हो, यही सन्दर्भमा बुझाउन म तपाईहरुको सामु आइरहेको छु, म तपाईहरुलाई यही बुझाएर हिँड्दै गरेको छु भनेर मैले भन्ने गरेको छु। त्यसकारणले गर्दा विद्यार्थीहरुलाई राजनीति गरेर जिन्दाबाद र मुर्दाबादको नारा घन्काउनका लागि मात्र हामीले अभिप्रेरित गर्दैनौं, उनीहरुलाई हामीले त्यो बाटोतर्फ उन्मुख मात्रै गराउँदैनौं। आजको विद्यार्थी भनेको भोलिको जिम्मेवार नागरिक हो, यो समाज यो देशको भविष्यको कर्णधार हो। त्यसकारणले गर्दा समाजमा भएका विविध खालका विकृति विसङ्गति र यो देशका सम्पूर्ण गतिविधिका बारेमा आजको विद्यार्थीले बुझ्न जरुरी छ, त्यो बुझाउने हाम्रो कर्तव्य हो र त्यही बुझाउने मुताबिक हाम्रा कदमहरू अघि बढ्छ। रामेछामे त्यसो भए राजनीति मात्रै गर्ने र पार्टीको नाम मात्रै हिँड्ने विद्यार्थी नेता हुनुहुन्न? होइन, हुनुहुन्न हुनुहुन्न, अवश्य पनि हामीले भन्ने गरेका छौँ। आज पनि नेपाल विद्यार्थी सङ्घको जिल्ला कार्य समिति हेर्नुहुन्छ भने एकाध साथीहरूभन्दा बाहेक सबै साथीहरू कुनै न कुनै रोजगारसँग जोडिनु भएको छ, कुनै न कुनै हिसाबले आफू इन्डिपेन्डेन्ट हुनुहुन्छ, आफू स्वाभिमान तरिकाले बाँच्न सक्ने भएर कोही अग्रज नेताहरूसँग कोही व्यापारीहरूसँग कोही अफिसरहरूसँग 2-5 सय दिनुहोस् र मेरो जीविकोपार्जन चलाउनु पर्यो भन्ने परिस्थिति छैन, आफै सक्षम हुनुहुन्छ, आफै केही गरी खाँदै राजनीतिसँग जोडिँदै हुनुहुन्छ। हामीले भन्ने पनि त्यही गरेका छौँ, राजनीतिमा कोहीसँग डिपेन्डेन्ट भएर होइन, आफ्नो स्वाभिमान राजनीति एउटा आत्मसन्तुष्टि पनि हो र विद्यार्थीले त्यो बुझ्न जरुरी छ र केही न केही गरेर राजनीतिप्रति आस्था राख्नुपर्छ, राजनीति बुझ्नुपर्छ। तर भोलिन्टियर भएर पुरै राजनीतिप्रति आसक्त भएर पुरै राजनीतिप्रति नै आफ्नो जीवन समर्पित गरेर आजको विद्यार्थीहरू चल्दैनन्। भोलिको त्यो त्यो त्यस्तो व्यक्तिले समाजलाई तपाईँहरू व्यवसायसहितको राजनीति गर्नुपर्छ भन्नुहुन्छ, त्यो स्कुल पढ्दै गरेका बच्चाहरूलाई स्कुल पढ्दै 9-10 कक्षामा जसलाई राजनीति भनेको के हो थाहा छैन, पार्टी भनेको के थाहा छैन, ती साना जुन बच्चाहरूलाई एउटा उनीहरूको जुन दिमाग भर्खर बढ्दै अवस्था हुन्छ त्यो समयमा तपाईँहरूले पुर्याएर किताब बोक्ने समयमा उहाँहरूले नयाँ नयाँ कुरा सिक्ने समयमा पार्टीको झन्डा बोकाएर जबरजस्ती पार्टीको नारा लाउनलाई त अप्ठ्यारो लागेन? एकदम एकदम सागरजी, हामीले त्यो कुनै पनि हालतमा त्यस्तो गरेको, हाम्रा गतिविधिहरू त्यस्तो खालका छैनन्। तपाईँले रामेछापलाई कक्षा 10 सङ्गठन गर्नु राम्रो हो, उहाँहरू भर्खरका विद्यार्थी होइनन्। हामीले पहिला त 8 कक्षामा पढ्ने विद्यार्थीलाई जबरजस्ती झन्डा थम्ब्याउनु तपाईँहरूको हातले मान्छ? हामीले 8 कक्षामा पढ्ने विद्यार्थीलाई झन्डा थमाउँदैनौँ, हाम्रो केन्द्रीय कार्य समितिको नीति नै छ। हामीले प्लस 10 इकाइ गठन नगर्ने, त्यो बाल मस्तिष्कमा मानसपटलमा हरेक कुराहरू लगाएर भन्नुहुन्न र विद्यार्थीहरूलाई जब एसीभन्दा माथि प्लस 2 लेभलमा चाहिँ बुझाउनु पर्छ। रामेछापको एउटा विद्यालयमा विद्यालयबाट मलाई भन्नुभयो, एउटा हाम्रो विद्यालयमा एउटा पार्टीको सङ्गठन आयो, विद्यार्थी सङ्गठन आयो, त्यसपछि सङ्गठन गर्नुभयो र जानुभयो उहाँले, उहाँ बच्चाहरूलाई के हो थाहा छैन जबरजस्ती उहाँहरूको नारा लाउन लाउनुभयो भनेर हामी मलाई म कहाँ गुनासो गर्नुभयो, त्यो अवस्थामा तपाईँ किन चुप लाएर बस्नुभयो त? त्यस्तो कुरा मैले बुझेसम्म हामीकोमा आएको छैन र मैले म नेभी सङ्घको अध्यक्ष भइसकेभन्दा पछाडिकै सन्दर्भ जोड्न चाहन्छु सागरजी। सबै गाउँपालिकाहरू मैले प्रतिनिधि खटाएँ, म स्वयं आफै थुप्रै ठाउँमा विद्यालयहरूमा पुगेँ र केही विद्यालयहरूमा इकाइ गठन गर्नका लागि केही बाधा व्यवधानहरू सिर्जना गरे, त्यहाँको विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापकले हामी कहाँ गठन गर्न मिल्दैन भने, तब पनि हामीले विद्यार्थीले राजनीति बुझ्न पाउने अधिकार विद्यार्थीको हो, विद्यार्थीलाई हामीले जबरजस्ती इकाइमा बस नेभी सङ्घ बन्नुपर्छ प्रजातन्त्रवादी बन्नुपर्छ भनेर जबरजस्ती विद्यार्थीलाई राख्ने हाम्रो प्रचलन छैन। हामी जान्छौँ, एउटा पिरियड लिन्छौँ, एउटा क्लास लिन्छौँ, त्यहाँ हाम्रा तपाईँलाई क्लास लिन चाहिँ किन छुट दिने विद्यालयले तपाईँलाई क्लास दिनको लागि चाहिँ किन दिने? तपाईँ आधिकारिक मान्छे हो त? होइन, हामी त आधिकारिक नेपाल विद्यार्थी सङ्घको संस्था त आधिकारिकै हो त, संस्था आधिकारिक हो, त्यो साना बच्चाहरूलाई पार्टीको कुरा किन? साना बच्चाहरूलाई क्लास लिँदैनौँ सागरजी, हामी 11+2 विद्यालय छ नि, 11-12 विद्यार्थीहरू राखेर उनीहरूलाई कुरा गर्छौँ, काहीँ त्यहीँको विद्यार्थीहरूको आग्रह मुताबिक काहीँ 9-10 पढ्ने विद्यार्थीहरूलाई पनि स्वेच्छा हिसाबले आयो होला, त्यो आफ्नो ठाउँमा छ, नत्र हामी 8-7 पढ्ने त्यो बाल मस्तिष्कमा र ती बाबु नानीहरूलाई हामी नेभी सङ्घ यो संस्था त्यो संस्था भनेर हामी फगत नारा लगाएर उनीहरूलाई जिन्दाबाद र मुर्दाबाद भन्न लगाउने चेष्टा गर्दैनौँ। त्यो कुरा तपाईँ एकदम क्लियर भए हुन्छ, त्यो कुरा बुझ्दा हुन्छ सागरी। के लाग्छ अबको विद्यार्थीको अवस्था के होला जस्तो, भविष्य के छ जस्तो लाग्छ तपाईँलाई? अबको र हिजोको र भोलिको भन्दा पनि पहिलो कुरो त विद्यार्थीहरू
अत्यन्त लगनशील भएर मेहनती भएर आफ्नो व्यक्तित्व विकासमा सृजनशील भएर अध्ययन गर्नै पर्छ। जो मान जो व्यक्ति अध्ययनशील छ, क्रिएटिभ छ, सृजनशील छ, आफूलाई मेहनत गरेर निखारपन ल्याउँछ, त्यो व्यक्ति कुनै न कुनै क्षेत्रमा योग्य हुन्छ। सबैजुत त पहिले हिजो स्कुल पढ्दा र आजको स्कुल पढाइमा के फरक भयो? अलि केही फरक छ। हामीले पढ्दा हामी अलि बढी मेहनत गर्थ्यौँ, मलाई गाउँ गाउँ जाँदा पनि लाग्छ। हामीमा अलिकति बढी अलि अनुशासन थियो। अब अहिले गाउँघरमा जाँदाखेरि विद्यालयहरूमा पुग्दा विद्यार्थीहरूमा अलि अनुशासन कमी भएको हो कि अलि मेहनत गर्ने कुरा अलि कम भएको हो कि? हामीलाई गाउँमा सामुदायिक विद्यालयको शिक्षा कमजोर हुँदा, जुन सामुदायिक विद्यालयको स्तर नहुँदाखेरि तपाईँहरूलाई किन कमजोर भयो जस्तो महसुस लाग्दैन? यसलाई सुधार्नुपर्छ, त्यहाँका स्थानीय तहलाई, शिक्षकलाई दबाब दिनुपर्छ भन्ने लाग्दैन? दुईवटा कुरा छ सागरजी। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर खस्किनुमा कुनै न कुनै रूपमा सबै समाजले शिक्षकहरूले औँलो तेर्स्याउने चाहिँ राजनीति नेतृत्वप्रति औँलो ठड्याउँछन्। तर कुनै न कुनै रूपमा त राजनीति नेतृत्व पनि चुकेको होला। गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा, एउटा पोलिसी बनाउने कुरामा, एउटा मेकानिजम बनाउने कुरामा, तथापि पनि हाम्रो गाउँघरको ट्रेन सिस्टम के छ भने, गाउँमा बस्ने शिक्षकहरू जो स्थानीय शिक्षकहरू हुनुहुन्छ, केही व्यक्ति शिक्षकहरूमा त धेरै चाहना होला विद्यालयलाई सुधारौँ, विद्यालयमा विद्यार्थीहरूलाई गुणस्तर शिक्षा प्रदान गरौँ, मेरो विद्यालय राम्रो होस्, मेरो विद्यार्थी राम्रो होस् भन्ने त सबै शिक्षकहरूको चाहना हुन्छ नै होला पक्कै पनि, एउटा कर्मठ शिक्षकप्रति। रामी साहबको नेवी सङ्घले सामुदायिक विद्यालयमा अर्थात् जुन विद्यालयमा पनि आफ्ना आफूले जहाँ पढाउनुहुन्छ, अध्यापन गराइन्छ, आफ्ना बच्चाहरू पनि त्यहीँ पढाउने चाहिँ अनिवार्य गराउनुपर्छ भनेर तपाईँहरूले स्थानीय तहसँग बसेर यो छलफल गर्न सक्नुहुन्न? होइन, त्यो आवाज त उठेकै छ अवश्य पनि। नेविसँगले उठाएको छ कि छैन? नेविसँगले पनि विद्यार्थीहरू, मैले त भन्ने गरेको छु, स्थानीय जो घर पाएको शिक्षकहरू हुनुहुन्छ उहाँहरूको अलि थोरै घरलाई पनि टाइम दिनुपर्ने, विद्यालयलाई पनि टाइम दिनुपर्ने, कोही 11 बजे पुग्ने, कोही 12 बजे पुग्ने। शिक्षामा गुणस्तर कायम गर्ने हो भने शिक्षकहरूलाई राम्रो सुविधाको व्यवस्था गर्ने, अहिले शिक्षा ऐन पनि प्रत्येक गाउँपालिका नगरपालिकामै प्रदान गरिएको छ। एउटा स्थानीय स्तरमा हाम्रा जनप्रतिनिधि छन्, जनप्रतिनिधिप्रति सबै व्यक्तिहरूको आशा र भरोसा छ। उहाँहरूले गर्ने गतिविधिले नै भोलिको समाज र भोलिको त्यो पालिका, त्यो नगरपालिकाको दिशा निर्देश गर्नेछ। र उहाँहरूले शिक्षामा एउटा गुणस्तर कायम गर्नका लागि एउटा पोलिसी बनाएर, एउटा मेकानिजम बनाएर, शिक्षकहरूलाई एउटा ट्र्याकमा ल्याएर, विद्यार्थीहरूमा लाई अलिकति गुणस्तर, हामी सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हिसाबले अघि बढ्न सक्यौँ भने, र भन्नका लागि मात्र होइन गर्नका लागि सबै विद्यार्थीहरूलाई, शिक्षकहरू, शिक्षक पेसा आफैमा नि मर्यादित पेसा हो, अलिकति हामीले तपाईँले स्थानीय तहसँग किन यो छलफल बढाउनु भएन? नेविसँगले चाहिँ आठवटै स्थानीय, रामे साहबको आठवटै स्थानीय तहसँग बसेर जसलाई चाहिँ हामी शिक्षामा सुधार ल्याउँछौँ, अब एकपल्ट स्थानीय तहसँग छलफल गर्छौँ, गर्नुभयो तपाईँहरूले? होइन सागरजी, म नेविसङ्घको अध्यक्ष भएभन्दा पछाडिका कुरा सोध्नुहुन्छ भने, म अध्यक्ष भएभन्दा पछाडि सङ्घ र प्रदेशको निर्वाचन भयो, त्यहाँभन्दा पछाडि यो अहिले म केही समय अधिवेशन गर्नुपर्छ भनेर इकाइ गठनतर्फ व्यस्त भएँ, र अहिले बर्खे बिदा भयो। तपाईँले भनेको कुरा सान्दर्भिक हो, अवश्य पनि विद्यार्थीहरूले योजना के राख्नु भएको छ? होइन, मैले योजना राखेको छु, मैले भने नि, मैले तत्कालै यसी दिने उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गरेर जुन आठवटै स्थानीय तहका प्रमुख उपप्रमुखलाई राखेर जुन सामुदायिक विद्यालय सुधार्नको निमित्त के गर्नुपर्छ भनेर छलफल बढाउने कुरा केही छ? मेरो त्यो योजना छ, तपाईँले भनेको, अवश्य पनि पालिका र नगरपालिकासँग समन्वय गरेर सामुदायिक विद्यालयको शिक्षा कसरी गुणस्तरीय बनाउन सकिन्छ, कसरी भरपर्दो हिसाबले विद्यालयमा त्यहाँको समाज, त्यहाँको अभिभावकहरूले कसरी विश्वसनीय तरिकाले मेरो नानीको, मेरो बाबुको भविष्य यो विद्यालयमा पढायो भने भविष्य सुनिश्चित हुन्छ, राम्रो शिक्षा प्राप्त गर्छ भन्ने कुरा त्यही गाउँमा बस्ने अभिभावकलाई पनि छैन आज। उहाँहरूलाई कसरी विश्वास दिलाउन सकिन्छ र गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने कुरा हामी तमाम विद्यार्थी सङ्गठनहरूको त्यतातर्फ ध्यान जानु जरुरी छ, र हाम्रो गतिविधिहरू त्यहीतर्फ उन्मुख हुनु पनि जरुरी छ। हामीले विद्यार्थीका नाममा विद्यार्थी संस्था मात्र भन्ने, गतिविधि सुन्ने गर्ने, र हामीले
विद्यार्थीहरूलाई गुणस्तर शिक्षा प्रदान गर्ने कुरामा कहीँ कतै हाम्रा कदमहरू उठाएनौँ भने हाम्रो पनि भोलिका दिनमा हाम्रो अस्तित्व नरहन सक्छ। त्यसपछि रामेछापमा सामुदायिक विद्यालयको विद्यालयमा गुणस्तर शिक्षा दिनुपर्छ भनेर तपाईँहरू स्थानीय तहसँग बहस गर्नुहुन्छ? बहस गर्छौँ, हामी अवश्य पनि जान्छौँ स्थानीय स्तरमा। मैले त भने नै अघि नै तपाईँलाई, जो जसले सरकारी सामुदायिक विद्यालयमा आफ्ना छोराछोरीहरूलाई पठाउनुहुन्छ, जो गाउँमा बस्नुहुन्छ, उहाँहरूलाई आफ्नो छोराछोरीले राम्रो पढ्छ, राम्रो शिक्षा दीक्षा गाउँमै प्राप्त गर्छ भन्ने कुरा विश्वस्त दिलाइयो र त्यो स्कुललाई नमुना स्कुल बनाउन सकियो, सबै स्कुलहरूलाई भने शिक्षकहरूप्रति अलिकति जिम्मेवार बनाउन सकियो, अभिभावकलाई जिम्मेवार बनाउन सकियो भने शिक्षामा अवश्य पनि सुधार हुन्छ र त्यहीतर्फ हामीले गर्ने गतिविधिहरू पनि गर्नेछौँ र सबै तत्त्व ठाउँबाट लाग्नुपर्नेछ। केवल हामीले गर्दैमा सबै कुरा ड्रेस्टिकली चेन्ज हुन्छ, सबै कुरा चेन्ज हुन्छ त म भन्न सक्दिनँ, तर हामीले तपाईँले स्थानीय तहलाई दबाब दिएर विद्यार्थी आन्दोलनका निमित्त त सबै राज्यले घुँडा टेकेको इतिहास त छ नि, एकदम तपाईँहरूले पनि हामी साथमा आन्दोलन हामी बाध्य चरणबद्ध आन्दोलन गर्छौँ यदि शिक्षा गुणस्तर भएन भने भन्नुभयो भने त स्थानीय तह किन हामी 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 त्यही एकदम त्यसको तयारीमा छौँ सागरजी। सबै स्थानीय तहमा एउटा सेड्युल बनाएर हामी पहिलो कहिलेसम्म हुन्छ हाम्रो आम दर्शकलाई बताइदिनुहोस्, तपाईँले यो योजना चाहिँ कहिलेसम्म पुरा गर्नुहुन्छ? हामी यो दसैँभन्दा अगाडि हामी यो स्कुल अब बन्द भएका छन्, केही स्कुलहरू खुल्ने सामुदायिक विद्यालयहरू यो बर्खे विदा छ, 10-15 दिन पछाडि बर्खे विदाबाट खुल्छ र हाम्रा कार्यक्रमहरू पनि केही छन् र त्योभन्दा पछाडि सबै सामुदायिक विद्यालयको बारेमा, गुणस्तरीय शिक्षाको बारेमा त्यहाँको स्थानीय सरकारसँग बसेर हाम्रो समन्वय हुनेछ र के कसरी सुधार ल्याउन सकिन्छ र कसरी जिम्मेवार ढङ्गले प्रस्तुत गराउन सकिन्छ सम्बन्धित निकायलाई भन्ने कुरा हाम्रो गतिविधि अघि बढ्नेछ। रामेछापमा विद्यार्थी सङ्गठन सबै एकजुट हुन्छन् कि एकदम प्रतिस्पर्धा तछाड मछाड विरोधको लागि मात्रै छ, के छ तपाईँलाई के लाग्छ? जुन विद्यार्थी हकका सङ्गठनहरू छन् नि, यस्तो छ सागरजी, हामीले एकअर्कालाई प्रति एकअर्काप्रति टिक्का टिप्पणी गर्नुभन्दा पनि आफूले के गर्यौँ भन्ने कुरा मुख्य कुरा हो। मैले कसैको बारेमा टिक्का टिप्पणी गर्दै गर्दा मेरो बारेमा पनि केही न केही कमजोरी हुन्छ नै भन्ने मैले ठान्नुपर्छ। त्यस कारणले गर्दा म कुनै सङ्घ संस्था कुनै अरू विद्यार्थी सङ्गठनको बारेमा त्यति धेरै टिक्का टिप्पणी गर्न चाहन्न। नेपाल विद्यार्थी सङ्घको आफ्नै सिद्धान्त छ, आफ्नै आदर्श छ, आफ्नै छुट्टै एउटा गौरवमय इतिहास छ जसले छुट्टै खालको इतिहास। राजेशमा सबै विद्यार्थी सङ्गठन एकपल्ट एकबद्धता भएर सामुदायिक विद्यालय सुधार्न जाने भने सुध्रिन्छ कि भन्ने त लागेको छ नि। तपाईँले राम्रो कुरा उठाउनु भयो सागरजी, मैले निश्चय पनि सबै विद्यार्थी सङ्गठनहरूलाई आह्वान गरेर नेपाल विद्यार्थी सङ्घको अगुवाईमा नेपाल विद्यार्थी सङ्घले त्यसको उद्घोष गर्नेछ, नेपाल विद्यार्थी सङ्घले त्यसको ऐलान गर्नेछ। सामुदायिक विद्यालयको शिक्षामा गुणस्तर सुधार्नका लागि सम्पूर्ण विद्यार्थी सङ्गठनहरू एक भएर कसरी लाग्न सकिन्छ, ऐक्यबद्धता जनाएर कसरी अघि बढ्न सकिन्छ, त्यतातर्फ हाम्रा कदमहरू चालिनेछन्। म अरू सङ्गठनको विद्यार्थी साथीहरूसँग पनि समन्वय गर्नेछु र त्यहीतर्फ तपाईँले राम्रो कुरा सम्झाइदिनु भयो, हाम्रा गतिविधिहरू अघि बढ्नेछन्। हामी निकट भविष्यमै सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार्नका लागि के कस्ता कदमहरू अघि बढाउँदाखेरि कसरी सुधार्न सकिन्छ भन्ने कुरामा हामी लाग्नेछौँ र हाम्रो गतिविधि त्यतैतर्फ अघि बढ्नेछन्। जुन विद्यार्थीहरूलाई किताबभन्दा बाहेक हप्तामा एक दिन चाहिँ व्यवसायिक पनि सिकाउनुपर्छ भन्ने योजनाहरू रामेछापमा छ कि छैन, लागू गरिरहेको छ कि छैन? त्यो कुरा त व्यवसायिक सिकाउने कुरा त विद्यार्थीलाई व्यवहारिक ज्ञान त दिनुपर्छ। अब रामेछापकै सन्दर्भमा विद्यार्थीलाई व्यवसायिक सिकाउने कुरा त मलाई सबै विद्यार्थीले सिकाएको जस्तो लाग्दैन सागरजी। केही विद्यालयहरूले सिकाएको भएदेखि त सिकाएकै होलान्। तपाईँहरूलाई खबर आएको छ कि तपाईँहरूको विद्यार्थी सङ्गठनका साथीहरूले? अनि हामीलाई व्यावसायिक शिक्षा सिकेको व्यावसायिक एक दिन चाहिँ सिकाएको भन्ने खबर त आएको छैन सागरजी। यो सिकाउँदा के हुन्छ? तपाईँ नयाँ नीति बनाएर यो चाहिँ पढाइदिन पाए हुन्थ्यो, गाउँमा बसेका खेतबारी चाहिँ बाँझो राख्नु हुँदैन, विद्यार्थी मार्फत नै यसलाई खञ्जित गर्नुपर्छ भन्ने केही योजनाहरू तयार गर्नुभएको छ? मैले अघि नै सुरुमा पनि भने विद्यार्थीहरूलाई उत्पादनसँग शिक्षालाई हामीले उत्पादनसँग जोड्नु जरुरी छ। त्यही मुताबिक तपाईँले भने जस्तै विद्यार्थीहरूलाई व्यावसायिक रूपमा हामीले एक हप्तामा एक दुई दिन विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान दिन सक्यौँ भने विद्यार्थीले तलैबाट बुझ्ने अवसर पाउँछन् र हामी त्योतर्फ जोड्यौँ भने अझ सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले अबको अधिवेशन नेभी सङ्घमा कहिले गर्छु भनेर लाग्नु भएको छ? म निकट भविष्यमै अधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्ने जमर्कोमा छु। मैले पार्टीको नेतृत्वसँग पनि समन्वय गरिरहेको छु
मैले अघि नै पनि भने मैले अधिवेशन गराउने जिम्मेवारी पाए पश्चात संघ र प्रदेशको निर्वाचन भयो त्योभन्दा पछाडी मैले सम्पूर्ण विद्यालयहरूमा मैले अघि नै प्रतिनिधि खटाएर इकाइ गठन गरेर आज अपडेट छ सबै साथीहरूलाई मैले इकाइ आज पनि अध्यावधिक छ सबै कलेजहरूमा विद्यालयहरूमा र म मैले यही छ गते एक दुई दिनमा मैले जिल्ला कार्यक्षेत्र रामेछापको मिटिङ कल गरेको छु त्यही मिटिङबाट एउटा हामी विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम गर्छौँ र निकट भविष्यमै मलाई लाग्छ म यो सम्भव भयो भने यो भदौभित्रै अधिवेशन गरेर हस्तान्तरण गरौँ कि भन्ने जमर्कोमा छु र साथीहरूलाई अवसर दिनुपर्छ काम गर्ने वातावरण मिलाइदिनु तपाईँ नेविसङ्घ छोडेपछि नेविसङ्घकै मुद्दाहरू उठाएर बस्नुहुन्छ कि पार्टीको नेतृत्वतर्फ जानुहुन्छ होइन म नेविसङ्घ अहिले नेविसङ्घ जिल्ला नेतृत्व हस्तान्तरण गर्ने बित्तिकै नेविसङ्घ छोड्ने भन्ने हुन्न हाम्रो नेविसङ्घमा एउटा उमेर हद छ 32 वर्ष म अझै 32 पुगेको छैन त्यहाँभन्दा माथि प्रदेश छ केन्द्रीय कार्य समिति छ केही कुनै न कुनै हिसाबले चाहिँ नेतृत्वले जिम्मेवारी दिएको सन्दर्भमा कुनै न कुनै हिसाबमा जिम्मेवारीमा रहँला नरहँला तर यो अध्यक्ष छोड्ने बित्तिकै पार्टीको राजनीतिमा जाने भन्ने हुन्न विद्यार्थीकै राजनीतिमा म एक दुई वर्ष यो राजनीतिक अवस्था र आज जुन युवाहरू बाहिर जाँदै गर्दाको यो सिचुएसनमा तपाईँले म किन राजनीतिमा आएछु भन्ने लाग्छ कि लाग्दैन होइन सबै नीतिहरूको मूल नीति राजनीति हो राजनीतिबाट नै सबै कुरालाई शुद्धिकरण गर्नु जरुरी छ आज हामीले राजनीतिलाई नै घृणा गरेर राजनीतिप्रति नै वितृष्णा गरेर राजनीतिप्रति नै हामीले नेगेटिभ धारणा बनाएर अघि बढ्दै गर्दा यो समाज उन्नत हुन्छ यो देश परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन त्यस कारणले गर्दा आज राजनीतिप्रति धेरै युवाहरूमा वितृष्णा त छ नै सत्य कुरा हो तर पनि यही राजनीतिले विदेशीका युवाहरूलाई रोजगार नपाएर भौतारिरहेका युवाहरूलाई विदेशबाट फर्काउने जमर्को गर्न सक्नुपर्छ रोजगारसँग जोड्ने सक्ने जमर्को गर्नुपर्छ त्यस कारणले गर्दा असल नेतृत्व भयो भने राजनीतिले नै सबै कुरा समाधान गर्न सक्छ भन्ने मलाई विश्वास छ हामी कार्यक्रम अन्त्यमा छ तपाईँ हाम्रो आम दर्शकलाई के विद्यार्थी साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रममा बोलाउनु भयो म विशेषतः सबै विद्यार्थी साथीहरूलाई भर्खरै एसी दिएर उत्तीर्ण हुनुभएको सम्पूर्ण विद्यार्थी साथीहरूलाई उच्च शिक्षाको म सफलताको कामना गर्न चाहन्छु यहाँहरूको भविष्य रामेछापका सम्पूर्ण विद्यार्थीहरू देशभरिका विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु साथसाथै यहाँहरूको मैले रामेछापकै सन्दर्भमा भन्नुपर्दा यहाँहरू कसैलाई उच्च शिक्षा हासिल गर्न समस्या भयो उच्च शिक्षा पढ्नका लागि इच्छा चाहना हुँदाहुँदै कतै केही वञ्चित हुनुभएको छ भने नेपाल विद्यार्थी सङ्घ रामेछापलाई सम्झनुहोस् हामी केही न केही मलमपट्टी लगाउने काम गर्नेछौँ पनि भन्न चाहन्छु र साथसाथै सम्पूर्ण विद्यार्थी साथीहरूलाई मैले अघि नै भने उच्च शिक्षाको सफलताको कामना गर्दै रामेछाप नेविसङ्घले गर्ने गतिविधि विद्यार्थीहरूका हकितका सन्दर्भमा हुनेछन् रामेछाप नेविसङ्घले गर्ने हरेक गतिविधिहरू विद्यार्थीसँग जोडिने हुनेछन् त्यही मुताबिक हाम्रा कदमहरू अघि बढ्नेछन् हस् यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई विशेष रूपमा धन्यवाद धन्यवाद सागरजी आदरणीय दर्शक विनय दिवसम्म हामीले हेऱ्यौँ रामेछाप नेविसङ्घका अध्यक्ष विनोद बुढाथोकी कार्यक्रम कस्तो रह्यो पक्कै पनि विद्यार्थीहरूले उहाँ विद्यार्थीहरू समक्ष उहाँले गर्नुभएका प्रतिबद्धता पुरा हुन्छ कि हुँदैन उहाँले सामुदायिक विद्यालय सुधार्ने विद्यार्थीहरूलाई उत्पादनमा जोड्ने र विभिन्न कुराहरू जोड्नु भएको छ यो कुराहरू आज आम दर्शक मार्फत प्रतिबद्धता गर्नुभएको छ पक्कै पनि विश्वास छ हामीलाई रामेछापका हरेक सामुदायिक विद्यालयमा गुणस्तर शिक्षा हुनेछ भन्ने यो विषयमा फेरि हामी छलफल गर्नेछौँ कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला हामी तपाईँहरूकै सल्लाह सुझाव र प्रतिक्रियाले अगाडि बढ्नेछौँ र अर्को पटक उहाँलाई थप प्रश्न राख्नेछौँ भन्दै कार्यक्रमबाट बिदा हुन्छु हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन